Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. एक्सरसाइज सुरु गर्नुभन्दा पहिले केही अझै डेफिनेसनहरु हेरौं। हाम्रो लास्ट क्लासमा यो डी मोर्गन्स ल पढ्यौं। यसपछि एउटा डेफिनेसन हेरौं। क्लोज्ड सेन्टेन्स भन्ने के हो? खासै त इम्पोर्टेन्ट छैन तै पनि हेरिहालौं। कस्तो सेन्टेन्सलाई भनिन्छ क्लोज्ड सेन्टेन्स? A declarative sentence which is either true or false but not both is called a closed sentence. मतलब क्लोज सेन्टेन्स भनेको त्यस्तो कुनै एउटा सेन्टेन्स हुनु पर्यो जुन कि त ट्रू हुनु पर्यो कि त फल्स हुनु पर्यो। आइदर ट्रू और फल्स बट नट बोथ इज कल्ड क्लोज्ड। यसको मतलब भयो कि कुनै पनि क्लोज सेन्टेन्सलाई के भन्न सकिन्छ? स्टेटमेन्ट। सो एभ्री क्लोज्ड सेन्टेन्स इज अ स्टेटमेन्ट। किनकि स्टेटमेन्टलाई हामी कसरी डिफाइन गरेका थियौं? स्टेटमेंट को डेफिनेसन थियो कि डिक्लेरेटिभ सेन्टेन्स व्हिच इज आइदर ट्रू और फल्स इज कल्ड स्टेटमेन्ट। त यहाँ पनि त सेम डेफिनेसन त्यही छ। क्लोज सेन्टेन्स भन्न चाहे स्टेटमेन्ट भन्न एउटै कुरा भयो। एक्जाम्पल 2 इज एन इभन इन्टिजर, दिस इज ट्रू, सो दिस इज अ क्लोज्ड सेन्टेन्स। 9 इज एन ऑड इन्टिजर, दिस इज ट्रू, सो दिस इज क्लोज्ड सेन्टेन्स। 2 + 3 = 4, फल्स, सो दिस इज क्लोज्ड सेन्टेन्स। यो त भयो क्लोज्ड सेन्टेन्स को बारेमा। अब ओपन सेन्टेन्स भन्ने के हो त्यो हेरौं। यो हेर्नु स्टुडेन्ट्स, ओपन सेन्टेन्स भन्ने के हो? इट इज अ डिक्लेरेटिभ सेन्टेन्स एक्सप्रेसिङ एन आइडिया व्हिच मे बी ट्रू इन सम केसेस एन्ड फल्स इन अदर केसेस। हुन त यो पनि डिक्लेरेटिभ सेन्टेन्स हो, तर उले एउटा आइडिया मात्रै दिन्छ जुन चाहिँ कुनै केसमा ट्रू हुन सक्छ, कुनै केसमा फल्स हुन सक्छ। यानी एक्ज्याक्टली एउटै कुरा भन्दैन। हेर, स्टेटमेन्ट हुनको लागि के हुनु पर्यो? त्यो एउटै कुरा भन्नु पर्यो, कि त ट्रू कि त फल्स, कुरा सकियो। तर यसमा के छ? एउटा आइडिया मात्रै दिएको हुन्छ जुन सही हुन सक्छ कुनै केसमा, फल्स हुन सक्छ कुनै केसमा। इन अदर वर्ड्स डिक्लेरेटिभ सेन्टेन्सेस व्हिच क्यान बी आइदर ट्रू और फल्स डिपेन्डिङ अन व्हाट भ्यालुज आर युज्ड। मतलब डिक्लेरेटिभ सेन्टेन्सेस जुन ट्रू और फल्स हुन्छ डिपेन्डिङ अन व्हाट भ्यालुज आर युज्ड, यानी भ्यालुमा डिपेन्ड हुन्छ। ओपन सेन्टेन्स इज नट अ स्टेटमेन्ट। ओपन सेन्टेन्स स्टेटमेन्ट हुँदैन। इक्जाम्पलबाट बुझिन्छ है। यहाँ हेरौँ, ओपन सेन्टेन्स भन्नु के हो? x + 1 = 0। जस्तै यो जुन एउटा सेन्टेन्स भयो, यो त हेर x को भ्यालुमा डिपेन्ड हुन्छ कि x को भ्यालु के राख्दाखेरि यो सही हुन्छ, के राख्दाखेरि गलत हुन्छ। त्यही भनेको छ। इन अदर वर्ड्स डिक्लेरेटिभ सेन्टेन्सेस व्हिच क्यान बी आइदर ट्रू और फल्स डिपेन्डिङ अन व्हाट भ्यालुज आर युज्ड। ठीक छ। जस्तै यो सेन्टेन्स x = -1 को लागि सही हुन्छ, तर त्यही सेन्टेन्स x ≠ 1 को लागि, x ≠ -1 को लागि फेरि सही हुँदैन। बुझिरहेछौ? यहाँनिर हेर, x को ठाउँमा -1 राखेपछि -1 + 1 0 हुन्छ, त्यो सही भयो। तर x = -1 भएन भने, x = यहाँ -1 है, x = -1 भएन भने यो त सही हुँदैन। त हेर, इट इज ट्रू और फल्स, त्यो त डिपेन्ड भयो x को भ्यालुमा। सो दिस इज एन ओपन सेन्टेन्स बट नट अ स्टेटमेन्ट। x + 3 = 5, यो पनि के हो त? ओपन सेन्टेन्स भयो। x = 2 भयो भने ट्रू भयो, x = 2 भएन भने यो फल्स भयो। n is an even numbers, if n = 4 then sentence would be true। हेर, यहाँ के छ स्टेटमेन्ट? के रे एउटा सेन्टेन्स लेखेको छु, n is an even number, n एउटा इभेन नम्बर हो। अब n को बारेमा हामीलाई थाहा छैन। यदि n = 4 भयो भने यो सही हुन्छ, तर यदि n = 5 भयो भने गलत हुन्छ। भनेपछि यो सेन्टेन्स के भयो त? ओपन सेन्टेन्स भयो। ठीक छ। यहाँ 4 नम्बरमा ... इज द क्यापिटल अफ नेपाल। अब यहाँनिर के राख्छौ? यदि काठमाडौँ राख्यो भने यो सही हुने भयो, तर काठमाडौँको ठाउँमा मानौ कुनै नेपालगञ्ज राखिदियो, त्यो त गलत भयो। भनेपछि यो के हो? ओपन सेन्टेन्स भयो। आई होप तिमीले बुझेको होला। अर्को एउटा युज हुन्छ स्टुडेन्ट्स, क्वान्टिफायर भनेको के हो? युनिभर्सल क्वान्टिफायर र एक्जिस्टेन्शियल क्वान्टिफायर है त। पहिला लेखौँ अनि बुझाउँछु। यो हेर्नु स्टुडेन्ट्स, क्वान्टिफायर्स भनेको के हो? क्वान्टिफायर्समा दुईटा हुन्छ स्टुडेन्ट्स। युनिभर्सल क्वान्टिफायर को सिम्बल यो हो, यो उल्टो ए। द सिम्बल
inverted A is called universal quantifier and is used to denote for all or for every or a similar equivalent phrases. Thus this symbol means for all. मतलब हामीले एउटा सिम्बल युज गर्छौं, यसमा धेरै दिमाग खुवाउनु पर्दैन। क्वान्टिफायर मा दुईटा हुन्छ, एउटा युनिभर्सल क्वान्टिफायर, एउटा हुन्छ एक्जिस्टेन्शियल क्वान्टिफायर। जस्ट एउटा सिम्बल हो, यो जुन सिम्बल हेरिरहेको छौं नि यो इन्भर्टेड ए हो, यो ए लेख्ने अनि यसरी। दिस सिम्बल मिन्स फर अल। जस्ट यो कसलाई जनाउँछ त फर अल लाई, फर अल। यदि कुनै ठाउँमा फर अल लेख्नु पर्यो भने यो सिम्बल दिएपछि पुग्यो। यसको मतलब के हो? फर अल अथवा फर एभ्री और सिमिलर इक्विभ्यालेन्ट फ्रेजेस अथवा यो जस्तै मिनिङ दिने अरु कुनै वर्ड। एक्जिस्टेन्शियल क्वान्टिफायर जस्तै हामी भन्छौं नि देयर एक्जिस्ट, त यो सिम्बल हो, यो उल्टो ई, यो ई यतातिर फर्केको है। दिस सिम्बल मिन्स एक्जिस्टेन्शियल क्वान्टिफायर एन्ड इज युज्ड टु डिनोट देयर एक्जिस्ट। यसको मतलब के हो? देयर एक्जिस्ट और देयर इज एटलिस्ट वन। यसको मतलब के हुन्छ? कम से कम एउटा और अ सिमिलर इक्विभ्यालेन्ट फ्रेज अथवा यस्तै मिनिङ दिने अर्को कुनै वर्ड। दस दिस सिम्बल मिन्स देयर एक्जिस्ट। अ स्टेटमेन्ट हैविङ वन और बोथ क्वान्टिफायर्स इज नोन एज क्वान्टिफाइड स्टेटमेन्ट। अब कुनै स्टेटमेन्ट छ जसमा यो देयर एक्जिस्ट आएको छ अथवा फर अल आएको छ अथवा दुईटै आएको छ, त्यस्तो स्टेटमेन्टलाई के भनिन्छ? क्वान्टिफाइड स्टेटमेन्ट। एक्जाम्पल हेरौँ एउटा। फर्स्ट एक्जाम्पल एक्स स्क्वायर, यो एक्स स्क्वायर हो है, एक्स पावर 2, एक्स स्क्वायर ग्रेटर देन इक्वल टु 0, एक्स स्क्वायर ग्रेटर देन इक्वल टु 0 फर अल एक्स बिलोङ्स टु आर। हामी यसरी लेख्न सक्छौं मजाले। कुनै पनि रियल नम्बर होस् त्यसको स्क्वायर के हुन्छ? ग्रेटर देन और इक्वल टु 0 हुन्छ। कुनै पनि नम्बर ल्याऊ त्यसको स्क्वायर गर्दा कि त 0 भन्दा ठुलो हुन्छ कि त 0 हुन्छ। त हामीले यसरी लेख्न सक्छौं कि एक्स स्क्वायर इज ग्रेटर देन और इक्वल टु 0 फर अल एक्स बिलोङ्स टु आर। यसलाई कसरी पढ्ने? फर अल, व्हिच मिन्स, यसको मतलब के हो त? व्हिच मिन्स एक्स स्क्वायर इज ग्रेटर देन इक्वल टु 0 फर अल रियल नम्बर एक्स है। यो सिम्बलको मिनिङ फर अल रियल नम्बर एक्स। सेकेन्डमा हो देयर एक्जिस्ट एक्स बिलोङ्स टु n सच दैट x प्लस 5 लेस देन और इक्वल टु 7। मतलब भयो यसलाई पढ्ने कसरी? देयर एक्जिस्ट x बिलोङ्स टु n मतलब x एउटा नेचुरल नम्बर हो, मतलब त्यहाँनिर कम से कम एउटा नेचुरल नम्बर हुन्छ जसले यो कन्डिसन सेटिस्फाइड गर्छ। देयर एक्जिस्ट भनेको कम से कम एउटा हुन्छ। जस्तै एक्जाम्पलको लागि x को भ्यालु 1 राखौं, 1 इज अ नेचुरल नम्बर, 1 प्लस 5 के हुन्छ? 6, 6 इज लेस देन इक्वल टु 7। त्यसको मतलब हो देयर इज एटलिस्ट वन नेचुरल नम्बर such that x plus 5 less than equal to 7, which means there exists at least one natural number, one natural number x such that x plus 5 less than equal to 7। मतलब कम से कम एउटा नेचुरल नम्बर हुन्छ, जसले यो कन्डिसन सेटिस्फाइड गर्छ है त। त्यही हो एक्जिस्टेन्शियल क्वान्टिफायर। यानी दुईटा सिम्बल युज गर्ने, फर अल र यो। कुनै ठाउँमा फर अल लेख्नु छ भने यो सिम्बल युज गर्ने र कुनै ठाउँमा देयर एक्जिस्ट लेख्नु छ भने यो सिम्बल युज गर्ने। र त खासै हामी यिनीहरूलाई युज गर्दैनौं, तर युज गर्न सकिन्छ। हायर लेभलमा धेरै युज हुन्छ, ब्याचलर लेभलमा है त। ओके, त यो भयो एउटा जस्ट इन्फर्मेसन क्लोज सेन्टेन्स, ओपन सेन्टेन्स र क्वान्टिफायरको बारेमा। अब हामी नेक्स्ट क्लासमा गर्छौं एक्सरसाइजका केही क्वेशन्सहरु नेक्स्ट क्लासमा है। ओके, बाइ।